समर्थकलाई त धेरै धेरै धन्यवाद किनभने समर्थक बिना त केही नै हुँदैन। अहिले नेपाल इन्डिया नभएर विश्वभरिबाट हेरिरहेको जुनसुकै कम्युनिटीले पनि सपोर्ट गरिरहेको छ। मेनुका पौडेल इन्डियन आइडल को शोबाट बाहिरिएपछि नेपाल आएर आफ्नो फेनहरू बिना आफूले जिन्दगीमा केही गर्न नसक्ने बताएकी छन्। टप 10 बाट बाहिरिएपछि उनी नेपाल आइपुगी हुन्। नेपालमा उनलाई भव्य स्वागत गरिएको छ। मेनुकाले आफ्नो सामाजिक सञ्जालबाट आफ्नो इन्डियन आइडलको यात्रा टुङ्गिएको जनाएकी थिइन्। उनले लेखेकी थिइन्, मेरो इन्डियन आइडलको यात्रा यही सकिएको छ, तर मेरो जीवनको साङ्गीतिक यात्रा भर्खर सुरु भएको छ। मेनुका उत्कृष्ट 10 छनौट हुन सफल भएकी थिइन्। म सबैजनालाई आश्वस्त तुल्याउन चाहन्छु कि मैले पहिले भन्दा अझै सक्रिय रूपमा गायन र प्रस्तुति मार्फत सबैलाई मनोरञ्जन दिन सक्नेछु। उनले फिल्मको गायन, रेकर्डिङ र कन्सर्टमा साथ दिन आफ्ना फ्यानहरूलाई आग्रह पनि गरेकी छिन्। यो वर्षभरि नै आफ्नो पाइपलाइनमा सङ्गीतको योजना रहेको समेत उनले उल्लेख गरेकी छन्। यो मेरो सुरुवात हो, समाप्ति होइन, उनले लेखेकी छन्। आइडलमा रहँदा उनले सलार मार्फत भारतीय फिल्म गायनमा डेब्यू गरेकी थिइन्। चिकित्सकले उनलाई एआई भिजन चस्मा पनि प्रदान गरेका थिए, जस मार्फत अबदेखि उनले पढ्न, हिँड्न र मान्छे चिन्न सक्छिन्। इन्डियन आइडलको टप 10 बाहिरिएपछि उनी नेपाल आइपुगेकी हुन्। नेपालमा उनलाई निकै भव्य स्वागत भइरहेको छ र उनले नेपाल आएर यसरी गीत पनि गुनगुनाइन्। मेनुका पौडेल टप 10 बाहिरिनुमा तपाईँलाई के लाग्छ? आफ्नो राय व्यक्त गर्न नभुल्नुहोला। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रिवन सबको कथा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु, सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमा आज फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।